तपाई कहाँ छिटो पुग्नलाई लाइक गरी हाम्रो च्यानललाई राम्ररी सब्स्क्राइब गर्नु होला र बेल आइटम थिच्न नबिर्सनु होला। हेर्नुस् है, राष्ट्रिय निकुञ्ज नेपालमा राष्ट्रिय निकुञ्ज कतिवटा 12 वटा। यदि स्थापना कालको आधारमा लानुहुन्छ भने चिसवलारा भनेको चितवन सागरमाथा बर्दिया लाङटाङ रारा फोक मसिवा फक्सुन्डो त्यसपछि खप्तड मकालु सिपुरी बाँके र सुप भनेको शुक्ला फाँट र पर्छ स्थापनाको आधारमा। 30मा जानुहुन्छ भने चितवन 30मा 2030 लगाउनु पर्ने हुन्छ सबैमा। 2030 सालमा स्थापना भएको छ भने सागरमाथा 32मा। यो तीनवटा जुन तपाईँले हेर्नु भएको छ सबै, यो चारवटा जुन हेर्नु भएको छ सबै 2032 सालमा स्थापना भएको छ भने यो जानुहुन्छ भने फेरि यसरी जसरी यसमा दुईको डिफरेन्ट छ त्यसरी नै यहाँ लिनुहुन्छ भने 40-42 यो दुईटाको बीचको डिफरेन्ट है। यहाँ एउटाको डिफरेन्ट थियो, एउटा पछि यहाँ थियो, दुईटाको कन्टिन्यू एउटाको कन्टिन्यू गरेपछि दुईटा कन्टिन्यू के अरे दुईको डिफरेन्ट छ। फेरि यतातिर 48-10 पछि वर्ष पछि 58-62 यतातिर आउनुहुन्छ भने 73 र सबभन्दा पहिला सबभन्दा पछाडि जुन भएको छ त्यो कुन पर्छ राष्ट्रिय निकुञ्ज छ। अब क्षेत्रफलको आधारमा लानुहुन्छ भने सबै फेरि अक्षरको पहिलो अक्षर सबै राष्ट्रिय निकुञ्जको पहिलो अक्षर तपाईँ लानुहुन्छ भने त्यसबाट बनाइएको छ। पूर्वदेखि पश्चिममा आउनुहुन्छ भने प्लेन मसाला कोशी चिवासेलाई बर्दियामा राखे भने शुक्ला फाँट लगेको भनेर हामीले फर्मुलाबाट लान्छौँ। अब यसमा इम्पोर्टेन्ट हेर्नुहोस् है, तपाईँको आजकल इक्जाममा के सोध्न लागेका छन् आजकल कि रारा जसरी कुन राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित छ भने आजकल धेरै सोधेको छ। जसरी अरू जसरी चितवनमा जानुहुन्छ भने चितवन जुन छ चितवन पर्सा नवलपरासी र मकवानपुर जिल्लामा छ भने सागरमाथा जुन छ त्यो सोलुखुम्बुमा छ। यतातिर रारा जुन छ मुगु र जुम्लामा छ भने लाङटाङ रसुवा नुवाकोट र सिन्धुपाल्चोकमा बर्दिया बाँके बर्दिया र कैलालीमा छ भने सेफुसुन्डो डोल्पा र मुगुमा छ जुन शाखा अधिकृतको 71 सालमा सोधेको छ। चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो त्यो तपाईँको 77 मा सोधेको छ भने लाङटाङ राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित छ यो नासुको 69मा सोधेको छ। खप्परमा जानुहुन्छ भने यो बझाङ बाजुरा डोटी अछाममा पर्छ भने मकालु सङ्कुवासभा तेह्रथुममा यसरी गएर एकचोटि तपाईँहरूले त्यो बुक साथमा कुनैबाट कभर गरिहाल्नु होला। यसपछि आउँछु भने राष्ट्रिय निकुञ्जमा अब अर्को पोइन्ट सोध्न सक्ने कुन राष्ट्रिय निकुञ्जमा कुन जनावर बढी पाउँछ यो पनि धेरै सोध्ने गरेका छन् आजकल। जसरी राइडाउन चितवनमा एक सिंह गैडा घरियाल गोही दुईको धेरै छन् तर दुईटा कमसे कम याद राख्नु होला। चितवनमा एक सिंह गैडा हेर्नुहोस् है, चितवन राष्ट्रिय निकुञ्जको लागि के को लागि कुन जनावरको लागि एक सिंह गैडा घरियाल गोही। त्यसपछि एकैचोटि म आउँदैछु बर्दिया कृष्णसार धेरै जनावरहरू छ तर फेमस जुन छ सबभन्दा इम्पोर्टेन्ट भनेको कृष्णसार। त्यसपछि म एकैचोटि आए पर्सा नौसिंहे जुन मृग हुन्छ नौसिंहे जो राष्ट्रिय नेपाल राष्ट्रिय ब्याङ्कको 78 सालमा सोधेको पनि हो नौसिंहे। अब आउनुहोस् वन जन्तु आरक्षण कतिवटा छ नेपालमा एउटा मात्रै वन जन्तु आरक्षण एउटा मात्रै कुन कोशी टापु कोशी टापु वन जन्तु आरक्षणमा लेख्नुहोस् त कोशी टापु स्थापना 2032 साल शिकार आरक्षण डोर पाटन हो शिकार आरक्षण शिकार आरक्षण कतिवटा एउटा मात्रै कुन डोर पाटन स्थापना 2044 है विक्रम संवत 2044 आरक्षण क्षेत्रहरू सरी संरक्षण क्षेत्रहरू कतिवटा 6 वटा। फर्मुला यदि लेख्नुहुन्छ भने लेख्नुहोस् अन्नपूर्णा र कञ्चन
मनास्लु गई कृष्ण र गौरीलाई अपि गरे कृष्ण र गौरीलाई अपि गरे अन्नपूर्ण भयो कञ्चन के त्यसपछि कञ्चनजङ्घा त्यसपछि मनास्लु तीनवटा भयो कृष्ण कृष्णसार त्यसपछि गौरी शंकर र अपि नप्पा यो भनेर तपाईलाई सजिलो भइहाल्यो बोक्नलाई र यदि तपाईले लिनुहुन्छ अन्नपूर्ण कुन कुन जिल्लामा पर्छ लेख्नुस् त कास्की लमजुङ म्याग्दी मुस्ताङ र मनाङ कास्की यो कास्की लमजुङ म्याग्दी मनाङ र मुस्ताङ यो तपाईको विद्युत प्राधिकरणको 78 सालमा सोधेको र के रे शाखा अधिकृतको 72 सालमा सोधेको 72 सालमा के सोधेको थियो भने स्थापना कहिले भएको हो भने शाखा अधिकृतको 72 सालमा सोधेको छ स्थापना कहिले भएको हो र विद्युत प्राधिकरणको 78 सालमा सोधेको छ कुन कुन जिल्लामा छ कञ्चनजङ्घा ताप्लेजुङ मनास्लु कुन जिल्लामा गोरखा कृष्णसार बर्दिया गौरीशंकर मजाले थाहा छ कहाँ छ दोलखा यहाँ तपाईको तीनवटा जिल्लामा पर्छ यो दोलखा सिन्धुपाल्चोक रामेछाप र अपि जानुहुन्छ भने दार चुलामा पर्छ यो तपाईले सम्झिराख्नु होला र संरक्षित वन क्षेत्र कतिवटा यो संरक्षित क्षेत्रहरु भयो संरक्षित वन क्षेत्र सातवटा यति भतिको संरक्षित वन क्षेत्र वन क्षेत्र कतिवटा सातवटा सिमसार क्षेत्र कतिवटा छ नेपालमा सिमसार क्षेत्र कतिवटा दसवटा त्यसपछि आउनुहोस् विश्व सम्पदा सूचीमा सूचीकृत कतिवटा छ दसवटा विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदाहरु कुन कुन छ दसवटा कुन कुन छ जसरी हनुमान ढोका पाटन दरबार भक्तपुर दरबार पशुपतिनाथ शम्भुनाथ बौद्धनाथ यस्तोको चाकु नारायणको क्षेत्र र लुम्बिनी क्षेत्र यति छ र प्राकृतिकको हिसाबमा जानुहुन्छ भने राष्ट्रिय निकुञ्जमा जानुहुन्छ भने सागरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज दुईटा राष्ट्रिय निकुञ्ज र स्तनधारी प्राणी कति पाउँछ नेपालमा लेख्नुहोस् त स्तनधारी प्राणी कतिवटा 27 वटा यो सोधेको छ नासुक 71 मा पंक्षी 9 वटा यति तपाईँ पढिदिनुहुन्छ भने लगभग राष्ट्रिय निकुञ्ज संरक्षित क्षेत्र सिमसार क्षेत्र विश्व सम्पदा सूचीमा सक्छन्
हस्, धन्यवाद।